supported by smooth mango fruit drink, Refresh with Mango, refreshment for everyone. विगत केही हप्तादेखि अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाह र अभिनेता तथा निर्माता भुवन केसी बीच आरोप प्रत्यारोप भइरहेको छ। भुवनले आफूमाथि दुर्व्यवहार गरेको भन्दै साम्राज्ञीले सामाजिक सञ्जाल मार्फत आरोप लगाएकी थिइन्। जापानमा अवार्ड फंक्शन हुँदा फेरि नै मलाई बाबा हेर त त मेरो प्रोडक्ट हो, अब त्यो पुरानो कुरा कुटाएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकेस्, यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो। अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन, तर त्यही पनि हाँसी हाँसी म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई मेरो मलाई नराम गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि, तर भित्र नि मलाई रिस उठिरहेको छ। तर एट द सेम टाइम उहाँले त्यो कुरा भनिराख्नु भएको छ, म उहाँलाई उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के त्यही त्यो पर्भर्ट बिहेभियर के, हि इज लाइक अ पर्भर्ट, हि इज लिटरली अ पर्भर्ट, फेरि त्यसरी नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यही मुख ल्याएर बोलिरहेछ। भुवन केसीले चलचित्र कलाकार संघमा साम्राज्ञीले आफूमाथि झुठो आरोप लगाएको भन्दै छानबिन गरिदिन उजुरी दिएका थिए। अहिले भने यसै विषयलाई लिएर भुवन केसीले जिल्ला अदालत काठमाडौँमा अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाह विरुद्ध मुद्दा दर्ता गरेका छन्। साम्राज्ञीले आफ्नो इज्जतमा नै दाग आउने गरी केही शब्द प्रयोग गरेको भन्दै भुवन केसीले मुद्दा दर्ता गरेका हुन्। साथै भुवन केसीले चलचित्र ड्रिम्सको विषयलाई लिएर भइरहेको विवाद र जापान पुग्दा साम्राज्ञीले लगाएको दुर्व्यवहारको विषयलाई पनि आफ्नो उजुरीमा समावेश गरेका छन्। भुवन केसी भने यस विषयमा अहिले केही बोल्न चाहेका छैनन्। उनले अब यो विषय अदालतमा प्रवेश गरेकाले सबै कुरा कानूनी फैसला अनुसार नै हुने प्रतिक्रिया दिएका छन्। साम्राज्ञीले भने आफूलाई कुनै पनि जानकारी नआएको बताएकी छिन्। भुवन केसी र साम्राज्ञी राजलक्ष्मी शाहको विवाद कानूनसम्म पुग्न गएको छ। कानूनसम्म यो विवाद पुग्नु कतिको ठिक हो या होइन तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। Because I worked with them, that's why like I got a good opportunity, but then there were things that I saw, things they did to me, and I was not happy with it, so I chose to not work with them again. They did offer me movies, but then I chose to not work with them again, and that's when they started to spread lies about me, and they still do raise up. I was sick and tired, trust me. There was a time where I was harassed, literally harassed, and the person laughed on my face, making a joke out of it in front of like many men and working people. I was just 17 years old. I got it together. And this was then again, there was a time where there was another movie, there was a time where management was not good, and I told that person, like, you literally lied to our face, like we're not getting food properly, like we're not getting our food in time, we don't even get to drink water, like it's not fair, this is not a good management. And that person literally was trying to come at me, like, I'm gonna beat you up on your story, you know, you motherfucker. And whatever, mama. And then she got up. I was shocked. She did that in front of like the entire crew. I cried for 2 hours. And then it was time for me to shoot. I literally washed my face, redid my makeup, and then just like pretended like nothing happened because I need to be professional. No matter what, people spread a lie about me, you should know about me that I'm very sincere in my work. I'm very disciplined when I need to be. I love my work. I'm always on time. I give my 110%. अहिले मलाई के मेसेज आइरहेको छ भने मेरो त्यही थियो प्रिभियस भिडियोबाट मलाई स्क्रिनसट्सहरू आइरहेछ, मेसेजेसहरू टन्नै आइरहेछ।
एकजनाले के भन्नुभएको छ नि, जुन थालमा खायो त्यही थालमा दुलो पार्यो। उहाँले मसँग राम्ररी राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन कि, यो जुन चाहिँ सिचुएसन छ नि कहिले पनि आउँथेन। यो सिचुएसन आएको नि उहाँले गर्दा हो। आई डोन्ट नो उहाँले कतिजनालाई गर्नुभएको छ गर्नु भएको छैन, कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा, तर कसैले सुनेन होला। अहिले यो मिडियाले गर्दा, यो इन्स्टाग्राम फेसबुक युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि। त्यही त्यो स्टेटस लेख्ने मान्छेले, जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फङ्सन हुँदाखेरि नै मलाई, बाबा हेर त त मेरो प्रोडक्ट हो, अब त्यो पुरानो कुरा कुटाएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकेस, यस्तो कुराहरू नगर यताउता भनेर मलाई, मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर, फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो। अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन, तर त्यही पनि हाँसी हाँसी म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई मेरो मलाई नराम गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि, तर भित्र नि मलाई रिस उठिरहेको छ। तर एट द सेम टाइम उहाँले त्यो कुरा भनिराख्नु भएको छ, म उहाँलाई उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के त्यही त्यो पर्भर्ट बिहेभियर के, हि इज लाइक अ पर्भर्ट, हि इज लिटरली अ पर्भर्ट। फेरि त्यसरी नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर, आई लभ यु बाबा, छोरी अब बाबा यस्तो नगरे भनेर। बट स्टिल आइम लाइक यु नो सुनिरहेछु, सहेर सुनिरहेछ, हस् अङ्कल, अनि फेरि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन, सो मैले उहाँलाई मैले दाई भने, हस् दाई हस् दाई भनेर धकालेर, अनि त्यसो ल ल ल नमस्ते ल टेक केयर भनेर गए। तर यो चाहिँ मैले यस्तो कुराहरू, यो त दिस इज द फर्स्ट पर्सन त सोचि मलाई कतिजनाले के गरेछ, बट देन म चुप्लाएर बसिरहेको छु कि। सो मैले आँट जोडेर यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि, अहिले आइम लाइक इन अ वे राम्रो फिल भइरहेछ कि मैले यो कुराहरू निकालेको, तर एट द सेम टाइम यु गाइज ह्याभ नो आइडिया, एट द सेम टाइम आइ एम ह्याभिङ अ प्यानिक अट्याक, लाइक आइ एम नट लाइङ, वट एभर आइ एम सेइङ इट्स ट्रु, इट्स ट्रुथ के सिरियसली। फर मोर अपडेट्स सब्सक्राइब टु आवर च्यानल, क्लिक द भिडियो लिङ्क एन्ड एन्जोय वाचिङ द भिडियोज।